एकदमै हरेक व्यक्तिको पीडा बुझेर चिसोको बेला छ हैन हरेक व्यक्तिहरूलाई चिसो लाग्छ भनेर उहाँहरूले त्यो चिसोलाई तातो बनाउनलाई कपडा बाँड्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद छ एकदम मलाई खुसी लाग्छ उहाँहरू गभर्मेन्टले गर्ने काम गर्नुभएको छ धेरै धेरै धन्यवाद अब उहाँहरू नभएको भए सायद यति मान्छे कोरोनाभन्दा पनि भोकले मर्थे अब यो त भगवान्ले भन्दा पनि राम्रो काम गर्नुभएको छ हामी त्यो खाना मात्रै खाइरहेको छैनौँ हाम्रा आफ्ना रोजगारीका विकल्प खोजिरहेको छौँ होइन हामी आफू पनि किचनमा म आफू कुक हो क्यान्टिनको कुक हो म काम बागबजारको कामयाबी स्कुलको त्यो स्कुल बन्द भएदेखि म निरन्तर कतिमा 15 दिनपछि साहुले बन्द गरिदिने कति ठाउँ 15 दिन अहिले भर्खर पनि म झम्सिकलमा काम गरिरहेको थिएँ त्यहाँ साहुले लक गरेपछि म यता थिएँ 1.5-2 महिना म भएन हामीले आफ्ना रोजगार त खोजिरहेको छौँ नि हामीलाई पनि यहाँ आएर यहाँ बसेर खाना खानु रहर छैन यो बाध्यता हो कि विगत लामो समयदेखि हामीले यो सडकमा बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई निःशुल्क खाना खाद्यान्न लत्ता कपडादेखि लिएर सिरक डस्नाहरू वितरण गर्दै आएका छौँ र आज पनि यो जाडोको समयमा केही थोरै भए पनि हामीले लत्ता कपडाहरू वितरण गरेका छौँ हाम्रो तुलसी श्रेष्ठसँग समन्वय गरेर सबैको सबैभन्दा राम्रो रातोपाटी.com